सर्जकका अनुभव अनि पाठकका जिज्ञासा, चोटिला सृजना, साहित्य र प्रेम बारे नजिक रहेर प्रेमिल कुरा गरिने एउटा पृथक रेडियो कार्यक्रम मनको स्पर्श। यो सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भने देऊ टाइम्स एफएम 90.6 मेगाहर्जमा प्रत्येक शुक्रबार राति 8 देखि 9 बजेसम्म, पुनः प्रसारण मंगलबार दिउँसो 1 देखि 2 बजेसम्म। रेडियो कार्यक्रम मनको स्पर्श। कुरिएर बस्नु भएको एउटा रेडियो कार्यक्रम मनको स्पर्श लिएर आज पनि तपाईँको रेडियो सेटमा उपस्थित भइसकेका छौँ। तपाईँले कुरिएर बस्नु भएको थियो होला, पक्कै पनि तपाईँको प्रतीक्षाको त्यो समय अब सकिसकेको छ। तपाईँको घरमा, तपाईँको मोबाइल सेटमा, तपाईँको इन्टरनेटको पहुँचमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम मनको स्पर्शमा रहेर हामी के गर्छौँ भनेर तपाईँलाई जिज्ञासा हुनसक्छ, पक्कै पनि म केही कुरा भन्छु कार्यक्रम मनको स्पर्शको बारेमा। कार्यक्रम मनको स्पर्श विशुद्ध नेपाली साहित्यको जगेर्ना गर्ने एउटा कार्यक्रम हो। विशेषतः हामी प्रेमका कुरा पनि गर्छौँ र केही साहित्यका कुरा पनि गर्छौँ कार्यक्रममा रहेर। तपाईँसँग पनि भएका सिर्जनाहरूलाई समेट्छौँ यो शुक्रबारीय श्रृङ्खलामा, हामी त्यसो गर्छौँ। पक्कै पनि आज भने हामी यो मङ्गलबारीय बसाइमा छौँ, मङ्गलबारीय बसाइमा रहेर तपाईँसँग कुरा भने गर्दैनौँ, तर तपाईँलाई नै सुनौ सुनौ लाग्ने कुराहरू गर्छौँ, साहित्यका कुरा गर्छौँ, सिर्जनाका कुरा गर्छौँ, अनि केही प्रेममय पनि कुरा गरिरहेका छौँ कार्यक्रममा। आजको कार्यक्रम निकै विशेष रहनेछ, यस अर्थमा विशेष रहनेछ, आज हामीसँग को हुनुहुन्छ भनेर मैले तपाईँहरूलाई अनि जिज्ञासु बनाउन चाहन्छु। म एकैछिन पछाडि उहाँको नाम वाचन गर्नेछु। आज अर्को अझै विशेष दिन रहेको छ, विक्रम सम्वत 1997 शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको पचालीमा, धर्मभक्त माथेमालाई सिफलमा माघ 13 गते, अनि गङ्गला श्रेष्ठलाई र दशरथ चन्दलाई चाहिँ माघ 15 गते शोभा भगवतीमा तत्कालीन शासक पक्षले मृत्युदण्ड दिएको थियो, त्यसैको स्मरण गरेर मनाइने यो शहीद दिवस आज निकै महत्त्वपूर्ण दिनमा पनि रहेका छौँ हामी। यो शहीद दिवसको शुभारम्भमै ती ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै उहाँहरूकै सम्झनामा यो 104 वर्ष राणा शासनको अन्त्य गर्नको विरुद्ध, त्यसको विरुद्ध आफ्नो ज्यान आफ्नो प्राण त्याग गर्नुभएका शहीदहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै कार्यक्रमको शुभारम्भमा हामी एउटा गीत सुन्छौँ, तिमी वीर शहीद बोलको गीत रहेको छ। यसमा शब्द ईश्वर चामलिङको रहेको छ भने म्युजिक शान्तिराम राईले दिनुभएको छ भने स्वर दीपक लिम्बूको रहेको छ। आउनुहोस् कार्यक्रमको शुभारम्भमा त्यही शहीदहरूप्रति यो गीत समर्पण गरौँ, त्यसपछि हामी कार्यक्रममा आउने नै छौँ। रातै रगतको खोला बगायो तिमीले जहाँ, वीरहरूलाई सलाम, वीरहरूलाई सलाम। निकै मन छुने गीत कार्यक्रमको शुभारम्भमा सुनिसकेका छौँ। कार्यक्रम मनको स्पर्शको पहिलो कोसेली सुरु पनि तपाईँको लागि बजाएका हौँ। पक्कै पनि नेपाली राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने अझ विशेषतः पछिल्लो 8 दशक यताको राजनीतिक घटना अध्ययन गर्दा राजनीतिमा मूल्य मान्यता र आदर्श निरन्तर खस्किँदै गइरहेको छ। देशको सेवाको लागि गरिने राजनीति आजभोलि अर्थ आर्जनको आकर्षक व्यवसायमा परिणत भएको छ। पछिल्लो राजनीतिको उथलफुथलको कारण साँच्चिकै 104 वर्षे पुरानो त्यो राणा शासनको अन्त्यका लागि बलिदान दिने ती 4 शहीदहरूलाई, ती आहुतिहरूलाई भुलिएको छ। हामी सरापिने छौँ, नेपाली भएर गौरव गर्ने ठाउँ हुने छैन, उहाँहरूको रगतले साँच्चिकै हामीलाई निशब्द बनाउनेछ। त्यसैले पनि अब हामी केही गर्ने दिन आएको छ, देशको बारे केही सोच्ने अवस्था आएको छ। सबै गम्भीर बनौँ, सबै नेपालीले आफ्नो आगनी रङ्गाउन पाउँ, रङ्गी बिरङ्गी बन्न पाउँ, यो कामनासँगै अब हामी कार्यक्रमतर्फ केन्द्रित रहन्छौँ। मैले अघि पनि तपाईँलाई भनेको छु, आज म मात्रै छैन कार्यक्रममा, मसँग मुक्तक लेखन सम्बन्धी
विशेष कुराकानी गर्नको लागि, आज भनौँ नेपाली साहित्यसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि आजको श्रृङ्खलामा निर्मल पराजुली हुनुहुन्छ, निर्मल रमण पराजुली। निर्मल रमण पराजुली विगत 2042 सालदेखि आफ्नो साहित्यिक यात्रा सुरु गर्नुभएको हो। उहाँले नाटकबाट साहित्य यात्रा चाहिँ सुरु गर्नुभएको हो। साहित्यको यात्रा त्यसरी तय गरेका निर्मल पराजुलीसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। उहाँका ती साहित्य क्षेत्रका विभिन्न समस्याहरू, उहाँले भोग्दै आएका ती उतार चढावको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको शुभारम्भमा उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम मनको स्पर्शमा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, सब ठिकठाक। निकै लामो समयदेखि तपाईँसँग कुराकानी गर्ने रहर थियो, आज त्यो पुरा भयो। कस्तो लाग्दैछ यहाँलाई? मलाई पनि खुसी लागेको छ। तपाईँले यस एफएम मार्फत मेरा आफ्ना भावनाहरू पोख्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि म यहाँप्रति आभारी छु। धन्यवाद। तपाईँप्रति पनि खुसी व्यक्त गर्दै, मैले धेरै कार्यक्रमहरूमा सङ्गत गरेको छु तपाईँसँग, लगभग धेरै विभिन्न साहित्यिक गोष्ठीहरूमा सँगै सिर्जना वाचन गरिरहँदा मलाई लाग्थ्यो कहिलेकाहीँ निर्मल पराजुलीसँगको त्यो आत्मीयतालाई अझ धेरै श्रोताहरूको माझमा पुर्याउन पाऊँ, त्यो सिर्जना, त्यो चोटिला मुक्तकहरू धेरैलाई सुनाउन पाऊँ भन्ने त्यो एउटा प्रण आज पुरा पनि भएको छ। यस अर्थमा पनि खुसी छु म। अनि 2042 सालमा साहित्यिक यात्रा सुरु गर्नुभयो, त्योभन्दा अगाडिको माहौल कस्तो थियो साहित्य क्षेत्रमा? तपाईँलाई परिवारबाट साथ सहयोग मिल्यो कि अथवा आफै सुरु गर्नुभयो कि, केही भनिदिनुहोस् न। यस्तो थियो के भन्दाखेरि, मेरो जन्म पोखरामा भएको हो र पोखरामा जन्मेँ र पोखरामा हुर्केँ र मेरो हजुरबुवाहरू साहित्यप्रति एकदम लगनशील हुनुहुन्थ्यो र सबैले चिनेको नाउँ हो कालिदास पराजुली, मेरो जिजु हजुरबुवा हुनुहुन्थ्यो। उहाँ साहित्यमा धेरै अग्रणी व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सबैले मान्छन् र उहाँहरूकै प्रेरणाले गर्दा म 2042 सालमा कलुलै उमेरमा मैले नाटक आमाको सपना र भाइटिका मैले पोखराको डाफेकला मन्दिरको रङ्गमञ्चमा मञ्चन गर्ने जुन अवसर प्राप्त गरेँ, त्यसपछि मैले साहित्यमा पाइला अथवा खुड्किला पार गर्दै आएको छु र आजसम्म निरन्तर यसै क्षेत्रमा लागि परेको छु। निकै लामो यात्रा भइसक्यो जिन्दगीको यो साहित्य क्षेत्रमा, लगभग 2042 सालदेखि 2074 सालको यो अन्तिम भागमा छौँ हामी। हजुर, बिचमा कहिलेकाहीँ थकाइ लागेन तपाईँलाई? होइन, थकाइ भन्दाले कस्तो भयो भने, तपाईँको 42 सालपछि धेरै उतार चढावहरू आए जिन्दगीमा र तिनीहरूको लागि मैले बिचमा धेरै वर्ष, करिब करिब 15-20 वर्ष नै साहित्यलाई बिटै मार्नुपर्ने अवस्था आयो र म जागिरको सिलसिलामा नेपाल अरब ब्याङ्कमा, तत्कालीन नेपाल अरब ब्याङ्कमा जागिर गर्थेँ, जब गर्थेँ र त्यसको लागि म वीरगञ्ज जानु पर्यो। वीरगञ्ज गइसकेपछि मेरो साहित्य लेखनमा करिब करिब टोटली नै ब्रेक लाग्यो भनौँ, त्यो छुट्यो र त्यसपछि पढाइलाई कन्टिन्यू गर्नु पर्यो र जीविकोपार्जनको लागि पनि कामकाजहरू गर्दै जानु पर्यो, त्यसले गर्दा मैले साहित्यलाई निरन्तर रूपमा अघि बढाउन सकिनँ र बिचमा पनि म फेरि बेलायत बसेँ र बेलायत बसिसकेपछि र म 2067 सालपछि र यो साहित्य क्षेत्रमा निरन्तर लागिपरेको छु। हिँड्दै जाँदा त्यो बाटो बिचमै मोडियो भने कहिलेकाहीँ फेरि त्यही बाटोमा फर्केर आउनु अलि असहज हुन्छ, किनकि फेरि त्यही बाटो तय गर्नको लागि केही त्यो जिरो लेभलबाट केही इँटाहरू थप्नुपर्छ। कसरी जो जाग्यो तपाईँलाई चाहिँ त्यो अन्त्य भइसकेको यात्रा फेरि तय गर्नको लागि? होइन, के भयो भन्नुहुन्छ भने, म बेलायत बसेर आइसकेपछि र मेरो यहाँ एक दुईजना साथीहरू साहित्यतिर लगाव भएर साहित्यिक लेखनतिर लागेको मैले भेटेँ र उहाँहरूकै सङ्गतले गर्दा म फेरि साहित्य लेखनतिर मेरो आत्मा जुर्मुरायो र म उहाँहरूसँग काठमाडौँमा आयोजना हुने साहित्यिक कार्यक्रमहरूमा जान थालेँ र बिस्तार बिस्तार सबैसँग चिरपरिचित हुँदै गयो र आफ्नो जुन लेख्ने शैली लेख्ने ऊ बढ्दै गयो र आजको दिनमा मैले एउटा कविता सङ्ग्रह अतृप्त चाहनाको मजेरीमा र 2 महिना अगाडि अक्षरको खेती मुक्तक सङ्ग्रह
पाठकहरूको माझमा ल्याएको छु। अवश्य पनि यो अक्षरको खेतीको विषयमा पनि हामी एकैछिन अझ नजिक रहेर कुराकानी गर्नेछौँ एकैछिन पछाडि। त्यति मात्रै नभएर उहाँका मुक्तकहरू पनि हामी सुनाउनेछौँ, निकै चुटिला मुक्तकहरू आज हामी कार्यक्रममा सुन्नेछौँ। यो बिचमा भने हामी एकैछिन व्यावसायिक विश्रामतर्फ, एकैछिनको यो व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम मनको स्पर्शमा। मनको स्पर्शमा आज हामी मनका कुराकानी गरिरहेका छौँ, केही साहित्यका कुराकानी गरिरहेका छौँ, केही प्रेममय कुराकानी गरिरहेका छौँ। हाम्रो आवाजलाई तपाईँको घरको रेडियो सेटसम्म, अझ भनौँ इन्टरनेटको पहुँचमा, त्यो मोबाइल सेटमा पुर्याउन सहयोग गर्नुभएको छ। नेपथ्यमा रहेर सिसा पारिरहेर मित्र प्रज्ञा ठैवाले भने आवाजमा छु म तपाईँहरूकै शब्द सारथी हुँ म जसिन्द्र शेर्पाले भने आज हामीसँग हुनुहुन्छ। निकै लामो समय यता साहित्य क्षेत्रमा कलम चलाउनु भएका सर्जक, निकै छुत्ता छुत्तै विधामा कलम चलाउनु भएको छ निर्मल रमण पराजुली हुनुहुन्छ हामीसँग यो बिचमा, फेरि पनि स्वागत छ यहाँलाई। हजुर धन्यवाद। अघि हामी केही बालापनका कुरा गऱ्यौँ, तपाईँको साहित्यमा आउनु पूर्वका कुराकानी गऱ्यौँ, साहित्य क्षेत्रमा आउनुभयो, बिचमा केही छोड्ने जोड्ने क्रम पनि चले, त्यही रहँदा पनि निरन्तर रूपमा तर साहित्यलाई माया मार्नु भएन, मनमा बोकेर हिँड्नुभयो। हजुर, कस्तो लाग्यो त्यो बिचमा छुटिसके पछाडि फेरि जोडिन आइपुग्दा? अब एउटा कस्तो हुँदो रहेछ भने मनभित्र साहित्यप्रतिको लगाव त निरन्तर भइ नै रह्यो, होइन? आफ्नो व्यवस्था बाध्यताले गर्दाखेरि त्यो क्षेत्रलाई नियमितता प्रदान गर्न मात्रै नसकेको थिएँ। र 67 सालपछि जब म लन्डनबाट काठमाडौँ फर्किएँ, फर्किएपछि मेरो सँग 2-4 साहित्यिक व्यक्तिहरूसँग हुन पुग्यो र उहाँहरूसँगै मैले यो साहित्य क्षेत्रलाई फेरि निरन्तर अगाडि बढाउँदै लगेँ र आज यो अवस्थामा आइपुगेको छु। साहित्य आफैमा समुद्र हो, हजुर, यसको गहिराइ कति हुन्छ हामीलाई थाहा हुँदैन, जति गहिरिँदै गयो त्यति झनै गहिरो बन्दै जान्छ। हजुर, बिचमा फेरि यसरी साहित्य केही रचना गर्ने साथीहरूको सङ्गतले म झन् यसरी लाग्न सुरु गरेँ भन्नुभयो। हजुर, साहित्य आफैभित्र जन्मने कुरा हो अथवा अरूको प्रेरणाबाट पनि केही थप ऊर्जा मिल्ने कुरा हो, कसरी बुझ्नु भएको छ यहाँले? साहित्य मेरो विचारमा के हो भने गड गिफ्ट हो, यो अन्तरात्मामा नै निहित हुन्छ र जुन साहित्य मान्छेको अन्तरात्मामा हुन्छ त्यो साहित्यले कुनै पनि जेला बेला प्रस्फुटन हुने मौका कुरेर बसेको हुन्छ र प्रस्फुटन हुन्छ पनि। र म विविध कारणले गर्दा मैले बिचमा केही समय यसलाई निरन्तर दिन सकिनँ र पछि मैले 67 सालपछि जुन रूपमा यसमा आएँ, म भित्र भएको जुन साहित्यिक भाव थियो त्यो भाव बिस्तारै प्रकट हुन थाल्यो। त्यसले गर्दा साहित्य क्षेत्रमा अहिले म निरन्तर लागि परेको छु। मैले अघि पनि भनेको छु श्रोतालाई, अब हामी तपाईँलाई त्यस्ता चुटिला सिर्जना पनि सुनाउनेछौँ जुन सिर्जना निर्मल पराजुले लेख्नु भएको हो भनेर, त्यो बिचमा हामी एउटा तपाईँको मुक्तक सुन्छौँ। हुन्छ, आज शहीद दिवस, सबभन्दा पहिला म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र मेरो पहिलो मुक्तक शहीदहरूकै नाउँबाट दैलो उघार्न चाहन्छु। मेरो पहिलो मुक्तक छ, शहीदका सपना कुल्चदै तिमी शहीद दिवस मनाउँछौ किन, देशको लागि मर्ने शहीदका सपना अधुरै बनाउँछौ किन, शहीदका सपना कुल्चदै तिमी शहीद दिवस मनाउँछौ किन, देशको लागि मर्ने शहीदका सपना अधुरै बनाउँछौ किन, शहीदको आत्मा रुवाई यहाँ शालिकमा फुलमाला लगाएर, शहीदको आत्मा रुवाई यहाँ शालिकमा फुलमाला लगाएर, वर्षमा एक दिन स्वाङ पारी राष्ट्रभक्ति जगाउँछौ किन, वर्षमा एक दिन स्वाङ पारी राष्ट्रभक्ति जनाउँछौ किन। निकै सुन्दर मुक्तक, निकै चुटिलो मुक्तक, तपाईँले भने जस्तै हजुर देशको सेवा गर्नलाई मनभित्रैबाट हुनुपर्छ। एक दिनको यो प्रयासले, एक दिनको यो शब्दहरूको प्रयासले साँच्चै हुँदैन। निकै समय सापेक्षिक मुक्तकहरू लेख्नुहुन्छ, मुक्तक मात्रै नभएर अझ अन्य अन्य विधामा पनि तपाईँका कलम चल्छन्। हजुर, कसरी लिनुभएको छ आफ्नो यो फरक फरक पाटोमा कलम चलाउन सक्ने क्षमतालाई? यो भिन्न भिन्न तरिकाबाट विकास हुनुपर्छ अथवा धेरै व्यक्तिको एउटा मात्रै बाटो एउटा मात्रै पाटो हुन्छ नि, होइन? जस्तै कविता लेख्नेले कविता मात्रै लेख्ने अनि मुक्तक लेख्नेले मुक्तक मात्रै लेख्ने, तर तपाईँ त कविता पनि लेख्नुहुन्छ मुक्तक पनि लेख्नुहुन्छ,
होइन अब यसलाई म कुन रूपमा लिन्छु भन्दाखेरि मैले अघि पनि यहाँलाई यी कुराहरू व्यक्त गरेँ, साहित्य भनेको चाहेर व्यक्त गर्न सकिने भाव होइन, यो मनभित्र अन्तरआत्माभित्र नै निहित हुनुपर्छ र म भन्छु यो गड गिफ्ट हो। र ममा पनि नाटकहरू मैले दुईवटा मञ्चन गरेँ, मसँग अरू आठवटा नाटकहरू बाँकी नै छन्, मञ्चन गर्नलाई बाँकी छन्, र मैले कविताहरू लेखेँ र कविता सङ्ग्रह मैले एउटा अतृप्त चाहनाको मजुरीमा मैले प्रकाशित गरिसकेँ, पाठकको हातमा छ। र त्यसपछि मैले मुक्तक सङ्ग्रह दुई महिना अगाडि निकालेँ र यो पनि पाठकहरूकै हातमा छ। र म अहिले उपन्यासको अन्तिम तयारीमा जुटेको छु र सम्भवतः यो पनि दुई चार महिनाको अवधिमा पाठकहरू समक्ष आउनेछ। र त्यसपछि अर्को एउटा कविता सङ्ग्रह गद्य कविता सङ्ग्रहको पनि अन्तिम चरणमा पुगेको छ र अर्को मुक्तक सङ्ग्रह करिब करिब सकिएको छ। मसँग तिनवटा विधाका तिनवटा अलग अलग रचनाहरू तयार अवस्थामा छन् र यी रचनाहरू लेख्दाखेरि मुक्तक लेख्दाखेरि मैले आफूले आफूलाई मुक्तकारको रूपमा कलम चलाउँछु, उपन्यास लेख्दा म उपन्यासकार मात्रै हुँ भनेर कलम चलाउँछु र म कविता लेख्दा म कवि हुँ भन्ने भावले मात्रै कलम चलाउँछु र यसरी मैले आफ्ना विभिन्न विधाहरूलाई समेटेर अगाडि बढेको छु। छिट्टै पढ्न पाइयो, शुभकामना पनि तपाईँलाई। अनि यो बिचमा फेरि हामी अर्को मुक्तक सुनौँ तपाईँको। म दोस्रो मुक्तक पनि शहीदहरूकै सम्झनामा राख्न चाहन्छु। देशको धनमा रजाई गरी मोज मस्तीमा जिउनेहरू, नेपाल आमाको छाती फाट्दा कोही छैनन् सिउनेहरू। देशको धनमा रजाई गरी मोज मस्तीमा जिउनेहरू, नेपाल आमाको छाती फाट्दा कोही छैनन् सिउनेहरू। सोचिराख श्राप लाग्छ एक दिन तिमलाई शहीदको, सोचिराख श्राप लाग्छ एक दिन तिमलाई शहीदको। देशको लागि मर्ने सहितको तातो रगत पिउनेहरू, देशको लागि मर्ने सहितको तातो रगत पिउनेहरू। निकै मन छिने मुक्त तपाईँको। मैले यो बिचमा आइरहँदा मलाई खुड्किरहेको एउटा जिज्ञासा, तपाईँले हुन त तपाईँकै सिर्जनामा भेटिएका छन् तर सुन्ने श्रोताहरूलाई यो कुरा अलिक प्रकाश पारिदिनुहोस् न, साहित्यमा त्यो लेखनमा चाहे त्यो मुक्तक होस् चाहे कविता होस्, विषयवस्तु त्योभित्र के आउनुपर्छ? जस्तै त्यो सिर्जनाले तपाईँले भन्नुभयो, तपाईँले देशका कुरा गर्नुभएको छ, शहीदका कुरा गर्नुभएको छ, साहित्य भनेको हुन त आफैमा छोटो होस् तर धेरै भाव बोकेको हुन्छ, कतिको यो अर्थपूर्ण हुन आवश्यक छ? होइन, साहित्य भनेको नै के छ भने समाजको दर्पण हो। हामीले जुन कुरा व्यक्त गर्छौँ, जुन कुरा पाठकहरूको माझमा हामीले पुर्याउँछौँ, त्यसले केही न केही सन्देश र त्यसले केही न केही सकारात्मक कुराहरू व्यक्त गर्न सकिएन भने म त्यसलाई साहित्य मान्दिनँ, चाहे त्यो कविता होस्, चाहे उपन्यास होस्, चाहे नाटक होस्, चाहे मुक्तकै किन नहोस्। जुनसुकै कुराले पनि सट्ट व्यक्त गर्ने बित्तिकै पाठकको मन मस्तिष्कमा राज गर्न सकेन भने त्यसलाई रचना भनिँदैन, किनकि मुक्तक भन्नुहोस् चार लाइनमा हुन्छ, अनुप्रास मिलाउनु पर्छ, अर्थ नव्यक्तका जति पनि मुक्तक लेख्न सकिन्छ, तर मुक्तक भनेको त्यस्तो कुरा हो जसले भन्ने बित्तिकै सबैको मनमा छुन सकोस् र त्यसले केही न केही सन्देश प्रवाह गर्न सकोस्। जस्तो समाजमा भएका विकृतिहरू, समाजमा घट्न सक्ने घटनाहरूलाई उजागर गर्न सकिदियौँ हामीले भने यसले भोलि गएर एउटा राम्रो रूप लिनेछ र सृजनाकार रचनाकारको नाउँ वर्षौँ वर्षौँसम्म अमर रहनेछ। अवश्य पनि शब्दका खेती गरेर रमाउने सर्जकहरू यो कुरालाई निकै प्राथमिकता दिन्छन् र हो पनि यस्तै गरिनुपर्छ पनि यस्तै, शब्दहरूको प्रहार गर्दै त्यो विकृति विसङ्गतिप्रति तिखो प्रहार गरिएको हुन्छ शब्दहरूको। अब फेरि हामी एकैछिन यो तपाईँको पछिल्लो पुस्तक अक्षरको खेतीतर्फ फर्क्यौँ। हस्, यो पुस्तकभित्र के छ संक्षेपमा भनिदिनुहोस् न। यो पुस्तकभित्र, यो मुक्तक सङ्ग्रहभित्र विशेष रूपमा गरेर समाजका विसङ्गति विकृतिहरूलाई कडा रूपमा प्रहार गरिएको छ, चाहे त्यो कर्णालीको एउटा गाउँमा भएको छाउपडी प्रथा होस् अथवा काठमाडौँमै भएका सम्पन्न परिवारमा जन्मेका हुर्केका छोराछोरीले आफ्ना बाउआमाप्रति गरेका दुराचारका कुरा हुन् अथवा बाउआमाले छोराप्रति गरेका दुराचारका कुरा हुन्, यी सबै भावहरू
यसमा व्यक्त गरेको छ र यो अक्षरको खेतीमा भएका हरेक मुक्तकले पाठकको मन मस्तिष्कमा सिधै प्रभाव पार्न सक्ने चोटिला मुक्तकहरू यसमा समावेश छन्। पक्कै पनि श्रोताले यो पाउनु भएको छ, श्रोताको हात हातमा छ, त्यसले गर्दा पनि यसको महत्त्वबारे मैले भन्नु पर्दैन। हामी त्यति मात्रै नभएर यो निर्मल प्राजुलीका मुक्तक अनि त्यसपछि उहाँका केही अनुभव, उहाँका साहित्य क्षेत्रको यात्रा गरिरहँदा उहाँले बुझ्दै आउनुभएका, उहाँले भोग्दै आउनुभएका केही कुराहरू पनि सुन्नेछौँ कार्यक्रममा। हामीसँग अझ धेरै मुक्तक छ, अझ मलाई धेरै कुराहरू सोध्नु छ। पक्कै पनि तपाईँ अलिक टाढा हुनुहुन्छ भने पनि नजिकै आउनुहोस्। अबको केही समय हामी तपाईँसँगै रहनेछौँ, अबको 2 बजेसम्म हामी सँगसँगै सहयात्रा गर्नेछौँ। यो बिचमा भने हामी एकैछिन व्यावसायिक विश्रामतर्फ जान्छौँ, त्यसपछि पुनः फर्किनेछौँ। तपाईँ भने हामी सँगै रहनुहोला। एकैछिनको व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम मनको स्पर्शमा रहेका छौँ हामी। मनको स्पर्शमा रहेर आज हामी मुक्तकार, अझ भनौँ विभिन्न विधामा लेख्नुहुन्छ साहित्यकार निर्मल पराजुलीसँग कुराकानी गरिरहेका छौँ। यो बिचमा हामीले एउटा मुक्तक सुन्छौँ निर्मल सर। हुन्छ, म अब यहाँहरूलाई एउटा प्रेमिल मुक्तक सुनाउन चाहन्छु। निष्पट्य यो जिन्दगीमा तिमीले बत्ती बालेपछि, मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि। निष्पट्य यो जिन्दगीमा तिमीले बत्ती बालेपछि, मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि। कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र, कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र। मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि, मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि। कति मजाले लेख्नुभयो, यसको बारे अलि केही कुरा गर्न मन लाग्यो मलाई। मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि, हजुर केही तपाईँका जिन्दगीका कुरा सोध्न मन छ मलाई, अनुमति छ? छ, भन्नुहोस् न। यसरी शब्दहरूको समायोजन गर्ने निर्मल पराजुली, यसरी प्रेममय सिर्जनाहरूको, अझ भनौँ मुक्तकहरूको समायोजन गर्ने निर्मल पराजुली, व्यक्तिगत जिन्दगीका केही हिस्सा सुनौ। तपाईँको प्रेम चाहिँ कस्तो रह्यो जिन्दगीमा? मैले 17 वर्षको उमेरमा प्रेम विवाह गरेको हुँ र त्यति बेला म डिप्लोमा पढ्दै थिएँ, भर्खरै डिप्लोमा जोइन गर्दै थिएँ र मेरो लभ म्यारिज हो। अब लेखान्तर मानौँ या के भनौँ, त्यति बेला त्यही अवस्थामा जिन्दगी सुरु गर्नुपर्ने व्यवस्था बाध्यता मेरो आइलाग्यो र मैले विवाह गरेँ। विवाह पनि यस्तो अवस्थामा गरेँ, न मेरो बुवा मम्मी तयार हुनुहुन्थ्यो, कोही पनि मेरो बुवाको विवाहको लागि तयार थिएन र मैले भागेर लभ म्यारिज गरेको हुँ। त्यति बेला समाजमा एउटा प्रतिष्ठित परिवारको छोराले त्यो माथि पनि इन्टरकास्ट विवाह गर्नु साह्रै ठुलो चुनौती थियो र त्यो चुनौतीको सामना मैले गरेँ र मलाई समाजले बहिष्कार गर्यो र समाजबाट म अलग्गिएँ। तैपनि मैले हिम्मत हारिनँ र मैले घर छोडेर 10 वर्ष मैले बाहिर सङ्घर्ष गरेँ र मैले जीवनलाई सही रूपमा र प्रतिष्ठित रूपमा उभ्याउन सकेँ र मेरा आफ्ना इष्टमित्रहरूलाई मैले झुकाएँ र तर सबैलाई झुकाएँ तर मेरो जिन्दगी आफै झुक्यो। यस अर्थमा कि मेरो लभ म्यारिज सफल हुन सकेन र आजको अवस्थामा मेरो श्रीमती र म अलग छौँ। मेरा 2 सन्तान छन्, 2 सन्तान इन्जिनियर छन्, छोरा पनि इन्जिनियर छ, छोरी पनि इन्जिनियर छ र दुवैजना उसको आमासँग छन् र म यति मात्रै भन्न चाहन्छु उनीहरूको जिन्दगी सुखी र खुसी साथ बितोस्, किनकि गल्ती सायद मैले गरिनँ त्यो बेलामा र आज आएर म एक्लो हुनु परेको छ। हुनसक्छ जिन्दगीका पाटाहरूमा कहाँ के मिलेन या के भएन त्यो कुरातिर नजाउँ र जीवन यसरी नै निरन्तर चलिरहेको छ। तर मलाई एउटा कुरामा चाहिँ खुसी लाग्छ, मेरा सन्तान मसँग नभए पनि मसँग 2 थप सन्तान छन्। यस अर्थमा कि
अतृप्त चाहनाको मजेरी कविता सङ्ग्रह र अक्षरको खेती मुक्तक सङ्ग्रह र मलाई अब बाँच्नको लागि यी दुईवटा सहारा भए काफी पुग्छ। निकै मन छुने कुरा गर्नुभयो तपाईँले। मैले अघि पनि भनेको थिएँ कार्यक्रमको केही मध्य भागमा आएर हजुर शब्दको खेती गर्नेहरू आफ्ना जिन्दगीका कहाली लाग्दा दिनहरूलाई चाहिँ कसरी लुकाइरहेका छन् त भनेर मलाई थाहा छैन। यो प्रश्न तपाईँलाई सोध्न योग्य छ कि छैन, फेरि पनि मैले त्यो प्रयास गरेँ। हजुर प्रेम विवाह गर्नुभयो, हजुर राम्रो थियो सुरुमा सम्बन्ध, तर त्यति धेरै समाजको बिचमा एक खाले सङ्घर्ष गरेर त्यो ठाउँसम्म पनि पुग्नुभयो, सन्तान देखाउनुभयो, सन्तानहरूलाई त्यो ठाउँसम्म पुर्याउनुभयो, एउटा राम्रो व्यक्ति बनाउनुभयो, फेरि पनि आफ्नै जिन्दगीमा यसरी त्यो निराशा चाहिँ कसरी छायो भन्न मिल्छ? होइन, निराशा यस अर्थमा म निराश छु मानु, जस्तो मसँग जुन सपना देखेँ मैले लभ म्यारिज गरेँ त्यो अवस्थामा समाजसँग मैले काठमाडौँको एउटा सम्पन्न परिवारमा जन्मेको छोरो हुँ म र त्यो अवस्थामा इन्टरकास्ट म्यारिज गर्नु भनेको सिधै गएर खाल्टोमा पुरिने अवस्था थियो। तैपनि मैले हिम्मत हारिनँ र सबैसँग मैले सङ्घर्ष गरेँ, सबैले मलाई बहिष्कार गर्यो, सबैले मलाई हरेक पार्टी हरेक चाडपर्व हरेक चिजमा मलाई बहिष्कार गरे, तैपनि म आत्तिनँ। मैले व्यापार बिजनेस गरेँ, म आफ्नो खुट्टामा उभिएँ र आज समाजमा प्रतिष्ठित जीवन बिताएको छु र आज सबै मेरा इष्टमित्रहरू मेरो अनुकूलमा हुनुहुन्छ र मलाई सबैले स्वीकार्नु भएको छ र आज निर्मल उहाँहरूको प्रिय पारिवारिक सदस्य बन्न फेरि सफल भएको छ। निकै अकलमक्क पारिदिनु भयो तपाईँको जिन्दगीको त्यो किस्साले साँच्चै मलाई निकै भावुक बनायो तपाईँको त्यो जीवन कहानीले। मलाई धेरै कुरा सोध्न मन थिए, फेरि पनि मलाई ती प्रश्नहरू एक पछि अर्को उर्लिरहँदा पनि सोध्ने आँट ममा रहेन। यो बिचमा फेरि तपाईँको प्रेममय अर्को मुक्तक सुनाउन म अर्को मुक्तक सुनाउँछु। तिम्रो सिन्दुर पोते भए मलाई कुनै शृङ्गार चाहिँदैन, सुन चाँदीका गहना र त्यो हिराको हार चाहिँदैन। तिम्रो सिन्दुर पोते भए मलाई कुनै शृङ्गार चाहिँदैन, सुन चाँदीका गहना र त्यो हिराको हार चाहिँदैन। मात्र तिमी बगिदिनु मेरो शरीरको नसा नसा, मात्र तिमी बगिदिनु मेरो शरीरको नसा नसा। त्यति भए मैले बाँच्न कुनै रक्त सञ्चार चाहिँदैन, त्यति भए मैले बाँच्न कुनै रक्त सञ्चार चाहिँदैन। कति मन छुने गरी लेख्नुभयो। सम्भवतः यो मुक्त हामी केही समय अगाडि यही मनको स्पर्शको मा पनि वाचन गर्न पाएका थियौँ। आज फेरि तपाईँकै आवाजबाट सुन्न पायौँ, निकै खुसी लाग्यो। उहाँका अझै मन छुने मुक्तकहरू छन् हामीसँग, ती सबै मुक्तकहरू सम्भवतः सुन्न नभ्याउँला, फेरि पनि त्यो प्रयास पनि हामी गरिरहनेछौँ। यो बिचमा हामी सम्भवतः व्यावसायिक विश्राममा जाने समय भइसकेको छ। प्रज्ञाजी मुसुक्क मुस्कुराएर हेर्दै हुनुहुन्छ, हामी यो बिचमा व्यावसायिक विश्रामतर्फ जाउँ। यो अन्तिम व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम मनको स्पर्शमा। मनको स्पर्शमा रहेर आज हामी मनका कुराकानी गरिरहेका छौँ, केही प्रेममय कुरा अनि केही जिन्दगीका कुराकानी गरिरहेका छौँ। यति बेला हाम्रो आवाजलाई तपाईँको घरसम्म ल्याइदिनु भएको छ सिसा पारिरहेर प्रज्ञाजीले भने आज मसँग हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ तपाईँ सबै, तपाईँ हामी सबैलाई बहकाउनको लागि निर्मल प्राजुले हुनुहुन्छ। उहाँका सिर्जनाहरू, उहाँका मुक्तकहरू हामी कार्यक्रममा सुनिरहेका छौँ। यो बिचमा तपाईँलाई फेरि पनि स्वागत छ। धन्यवाद। हामी निकै मन छिने मुक्तकहरू पनि सुनिसकेका छौँ, तपाईँ फरक फरक विधामा लेख्नुहुन्छ, जे देख्नुहुन्छ त्यसलाई सिर्जनामा उतार्नुहुन्छ। तपाईँको विशेषता त धेरै सर्जकहरूको त्यो विशेषता हो, तर पनि तपाईँ अझ समय सापेक्ष लेख्नमा निकै माहिर हुनुहुन्छ। कस्तो लाग्छ आफूलाई यसरी समय सापेक्षिक रूपमा आफै देख्न पाउँदा? मलाई के लाग्छ भने साहित्य, मैले अघि पनि व्यक्त गरिसकेँ, साहित्य भनेको समाजको ऐना हो र हामीले जे कुरा लेख्छौँ त्यो कुराले समाजलाई प्रभाव पार्न सकेन भने हामीले लेख्नुको कुनै तात्पर्य छैन। त्यो भनेको हामीले मसी र कागजको पाना सक्नु बाहेक अरू कुनै कुरा हुन सक्दैन। जे लेख्छौँ त्यसले पाठकको मन मस्तिष्कमा राज गर्नुपर्छ र त्यो लेखनले केही न केही सन्देश र सकारात्मक कुरा दिन सक्नुपर्छ। त्यति गऱ्यो भने मात्र त्यसलाई सृजनाको रूपमा हामी लिन सक्छौँ। प्रेम विवाह गरेको निर्मल प्राजुले, बिचमा यहाँ सन्तान भए, खुसी थियो, परिवारमा एक खालको आनन्द थियो, सबै थोक मिलाएको थियो,
विदेशको बसाइ भयो, स्वदेश आउनुभयो, बैङ्कमा काम गर्नुभयो, जिन्दगी निकै रमाइलो थियो। तर बिचमा गइसकेपछि केही अन्धकार छायो, फेरि पनि तपाईँको प्रेम, तपाईँको स्नेह उत्तिकै रह्यो। तपाईँले हरेक क्षेत्रलाई निकै नजिकबाट निहाल्नुहुन्थ्यो, मैले बुझेको, मैले चिनेको निर्मल पराजुली बाबा मम्मीको सन्दर्भमा पनि तपाईँले धेरै मुक्तहरू लेख्नु भएको छ। यो बिचमा आमासँग सम्बन्धित म यहाँलाई एउटा आमा र एउटा बुबासँग सम्बन्धित मुक्तक सुनाउँछु। पहिलो मुक्तक, साह्रै मुटु दुख्यो आज, सायद चिरा परेको छ, जति रोक्न खोज्छु आँसु उति उति झरेको छ। साह्रै मुटु दुख्यो आज, सायद चिरा परेको छ, जति रोक्न खोज्छु आँसु उति उति झरेको छ। सन्तानले फालेको बाबु सडकमा अलपत्र भेटेपछि, सन्तानले फालेको बाबु सडकमा अलपत्र देखेपछि, अब कहिल्यै बाबु बन्दिन म, मेरो रहर मरेको छ। अब कहिल्यै बाबु बन्दिन म, मेरो रहर मरेको छ। र अर्को आमासँग सन्दर्भित, गाह्रो मान्छन् सबै राख्न, एउटी आमा अटाएर, हेला गरी आमा खेच्छन् घरको सङ्घार कटाएर। गाह्रो मान्छन् सबै राख्न, एउटी आमा अटाएर, हेला गरी आमा खेच्छन् घरको सङ्घार कटाएर। देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू, देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू। जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर, जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर। मान्छेले मुक्तहरू लेख्नु भएको छ, समय सापेक्ष लेख्नुहुन्छ भनेर मैले अघि पनि भनिसकेँ तपाईँलाई। मैले निकै जिज्ञासा लागिरहेको थियो, एउटा कार्यक्रममा हामी सँगै थियौँ, तपाईँले मुक्तक वाचन गर्नुभयो, तपाईँ पछि मेरो पालो पर्यो, हामी सँगै मुक्तक वाचन गरिरहँदा तपाईँले भन्नुभएको थियो, मलाई खुब त्यो सोध्न मन लागिरहेको कुरा आज हजुर भन्नुहोस् न। जति कुरा जिन्दगीमा भोगिन्छ त्यति कुरा व्यवहारमा पनि हुनुपर्छ, जति देखिन्छ त्यो लागु हुनुपर्छ। तपाईँको जिन्दगीमा चाहिँ यस्ता कुराहरू पनि केही मात्रामा लागु भए नभएका होइनन्, प्रेम, विवाह, यी सबै कुरामा केही न केही मिठो नमिठो अनुभव तपाईँले गरिसक्नु भएको छ। हजुर सही हो। कसरी हेर्नुहुन्छ जीवन र प्रेम बिचको सम्बन्धलाई? अब यस्तो छ, हेर्नुहोस्, मेरो विचारमा कस्तो छ भने, जीवन र प्रेम भनेको पर्यायवाची शब्द हुन्। प्रेम बिनाको जीवन जीवन हुँदैन, र मानिसले प्रेम बिना जीवनलाई, आफ्नो जीवनका पाइलाहरू अगाडि बढाउन खोज्यो भने, मेरो विचारमा त्यसले जहाँ पुग्नुपर्ने हो अथवा जुन गन्तव्य उसले भेट्नुपर्ने हो त्यो गन्तव्य उसले भेट्न सक्दैन। यसको तात्पर्य यो हो कि प्रेम बिना केही नै गर्न सकिँदैन भन्ने होइन, तर प्रेम त्यो ऊर्जा हो, प्रेम त्यो शक्ति हो मान्छेको, जसले गन्तव्यमा पुर्याउनलाई उसलाई प्रेरणा र हौसला प्रदान गर्छ। र भन्नुको तात्पर्य के हो भने, प्रेम बिना जीवन करिब करिब व्यर्थ छ। धेरै त्यो गोष्ठीहरूमा, धेरै कार्यक्रमहरूमा, विभिन्न क्षेत्रमा, विभिन्न विधामा मुक्तक लेखेर तपाईँले कहिले मान्छेलाई भावुक बनाउनु भएको छ, कहिले मान्छेलाई हँसाउनु भएको छ। मैले धेरै ठाउँ तपाईँका केही हास्य व्यङ्ग्यात्मक मुक्तकहरू पनि सुनेको छु, हामी सुन्न सक्छौँ? हजुर, म तपाईँलाई एउटा मुक्तक सुनाउँछु, हास्य व्यङ्ग्यमा आधारित छ। कन्या केटी हुँ भन्थी खुबै खोज्ती भाउ, होच्चाएर मलाई भन्थी दुईवटाको बाउ। कन्या केटी हुँ भन्थी खुबै खोज्ती भाउ, होच्चाएर मलाई भन्थी दुईवटाको बाउ। मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, ऊ त रहेछे आखिर झनै चारवटा कि माउ। आखिर ऊ त रहेछे झनै चारवटा कि माउ। निकै चतिलो, अलि अलि व्यङ्ग्यात्मक पनि। हजुर, यो अलि अनुभवको कुरा गर्ने हो भने, तपाईँ अघि पनि भने, मैले धेरै पटक दोहोऱ्याइसकेँ, फरक फरक त्यो समाजको यथार्थलाई टपक्क तपाईँको कलममा तिर्न सक्ने क्षमता तपाईँमा छ। एउटा साहित्य लेखन गर्ने मान्छेले, अझ भनौँ सर्जकले, होइन, कतिको त्यो समाजमा गहिरिन आवश्यक छ, आफू कति काल्पनिक हुन आवश्यक छ यी सिर्जनाहरू गर्नको लागि, यी लेखन कार्यमा अगाडि आउनको लागि? होइन, अब यस्तो छ, हेर्नुहोस्, के छ भन्दाखेरि, सबै कुरा समाजमा घटेका र घटित हुन सक्ने कुराहरू मात्रै साहित्यमा
अटाउँछ भन्ने कुरा त म पनि मान्दिनँ, किन भन्दा कति कुराहरू कल्पनामा आधारित भएर पनि साहित्य सिर्जना गर्नुपर्ने अवस्था हुन्छ र मेरा रचनाहरूमा धेरैजसो म समाजमा घटित र घट्न सक्ने कुराहरूलाई नै बढी प्राथमिकतामा राख्छु। अझ भन्नुपर्दा यथार्थपरक भावहरू मेरा कृतिहरूमा 90% हुन्छन् भने 10% काल्पनिक कुराहरू पनि मैले त्यसमा समावेश गरेको हुन्छु, किनकि यथार्थताले मात्रै सम्पूर्णता पाउँदैन, त्यसलाई भनौँ अब हामीले कलरफुल बनाउनु अथवा त्यसलाई आकर्षित गर्नको लागि पनि केही कुराहरू फुलबुट्टा भर्नुपर्ने आवश्यकता त्यहाँ देखा पर्छ। अलिकति पछिल्लो समयका कुराकानी गरौँ, हजुर, धेरैले लेख्नुहुन्छ, धेरैले यसरी सिर्जना गर्नुहुन्छ, तर केही यात्रा पार गरिसकेपछि मैले धेरै अधिकांश रूपमा देखेको छु यो बाटो मोडेर जानेहरू, किनकि यहाँ भविष्य देख्नुहुन्न, तपाईँ चाहिँ के देख्नु भएको छ लेखन क्षेत्रबाटै साँच्चीकै भविष्य बनाउन सकिन्छ? म तपाईँलाई एउटा कुरा प्रष्ट भन्न चाहन्छु, नेपालमा लेखेर जीवो जीविनोपार्जन गर्नुला भन्ने त कुनै आशै छैन है, यो सिर्फ एउटा आत्मसन्तुष्टको बाटो हो। मैले लेखेको छु, मैले किताब निकालेँ, साथीभाइलाई बाँडे, अझ प्रष्ट शब्दमा भनौँ भने किताब निकालेर बजारमा गएर बेचेर त्योबाट आएको पैसाले केही गरौँला भन्ने सोच्छ भने त्यो मान्छे सरासर मूर्ख हो। अहिलेसम्म नेपालमा त्यो वातावरण बनेको छैन, सिर्जना गर्न सक्दैनौँ कि ताकि भोलि यसरी लेखेरै नेपालमै बस्न सक्ने एउटा त्यो वातावरण सिर्जना होइन। यस्तो छ, के भन्नुहुन्छ भने सिर्जना गुणस्तरीय नभएका होइनन्, सिर्जना गुणस्तरीय छन्, सिर्जनाहरू एकदम राम्रा छन्, तर त्यो राम्रालाई राम्रा भनेर टपक्क टिपेकर लगेर प्रकाशकहरू कहाँ पुर्याइदिने र प्रकाशकले जिम्मा लिएर त्यसलाई व्यवस्थापन गरिदिने कसले, यहाँ त्यो वातावरणको अभाव छ। जस्तो हामी भनौँ नाम चलेका प्रख्यात व्यक्तित्वहरूका कृतिहरू भनौँ आउँछन्, प्रकाशकहरूले लिइदिन्छन्, मार्केटमा पठाइदिन्छन्, त्यो कृतिमा के छ कसैलाई थाहै छैन, सिर्फ बिकेको छ सम्बन्धित व्यक्तिको नाउँ, एउटा पपुलारिटीको हिसाबमा यो व्यक्ति यस्तो हो भन्छन्, त्यो भित्रको कुरा होइन, त्यो व्यक्ति बिकेको हो, किताब बिकेको होइन, त्यो हिसाबले उसले रचना गरेका उसले उठाएका विषयवस्तु चाहिँ समाजमा जान पाउँदैनन्, त्यो व्यक्तिले गरेको र व्यक्तिले समाजमा खेलेको चरित्रको आधारमा ती किताबहरू बिकेका छन् र किताबभित्र भएका कुराहरूलाई कसैले पनि मनन गरेको छैनन्। तर अरू साहित्यकारहरूको के छ भन्दा उनीहरू समाजमा बिकेका छैनन् तर आफ्नो रचनामा बिकेका छन्, रचना स्तरीय छन्, रचना गुणस्तरीय छन्, तर तिनीहरूलाई समाजमा पेस गर्ने जुन माध्यम छ त्यो माध्यमको अभाव छ। निकै अझै मसँग धेरै कौतुलता थिए, निकै जिज्ञासाहरू थिए, मलाई एकपछि अर्को सोध्न मन थियो, तर हामी लगभग अब कार्यक्रमको अन्तिम भागमा आइसकेका छौँ, जाँदा जाँदै तपाईँको एउटा मुक्तक पनि सुनौँ। हुन्छ, अब म अन्तिममा एउटा देशप्रेम को बारेमा मुक्तक भन्न चाहन्छु। ढिलो भए पुग्छ मलाई आँटो भए पुग्छ, श्रम गर्न खेतबारीको पाटो भए पुग्छ, ढिलो भए पुग्छ मलाई आँटो भए पुग्छ, श्रम गर्न खेतबारीको पाटो भए पुग्छ, देश छोडी अब कहिल्यै विदेश जान्न म, देश छोडी अब कहिल्यै विदेश जान्न म, यो जन्म मलाई देशकै माटो भए पुग्छ, यो जन्म मलाई देशकै माटो भए पुग्छ। निकै मन छुने मुक्तक सुनाउनु भयो, विशेषतः आजैको दिन निकै यो शहीद दिवस परेको दिनमा निकै सुहाउँदो मुक्तक पनि रह्यो। अब हामी कार्यक्रमको अन्तिम भागमा आएका छौँ, अब मैले चाहेर पनि तपाईँसँग कुराकानी गर्न सक्दिनँ, धेरै कुरा थिए सोध्नलाई तर त्यही समय रहेन, तर तपाईँलाई भन्नै पर्ने केही कुरा थियो भने यो छोटो समय तपाईँको लागि। म के भन्न चाहन्छु भने हालसाल म मुक्तकमा बढी समर्पित भएर लागेको छु र म मुक्तक लेख्ने अनुज भाइ बहिनीहरूलाई एउटा कुरा पक्का भन्न चाहन्छु, मुक्तक लेख्नुहोस् तर त्यो मुक्तकले समाजलाई केही दिन सकोस्, त्यो मुक्तकबाट समाजले केही पाउन सकोस्,
समय खेर नफाल्नुहोस्, मसी खेर नफाल्नुहोस्, कागज खेर नफाल्नुहोस्, बस। तपाईँको यो जिज्ञासाको लागि, त्यो मेरो जे जिज्ञासा थियो त्यो जवाफको लागि, तपाईँको यो सुन्दर मुक्तकहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँसँग कुराकानी गर्ने अवसर मिलोस्, यस्ता तपाईँका यिनै मन छिने सिर्जनाहरू आगामी दिनमा पनि सुन्न पाइयोस्, यो कामनासँगै तपाईँसँग छुटिन्छु। हस् धन्यवाद, मलाई पनि यस कार्यक्रममा बोलाएर आफ्ना भावनाहरू पोख्ने जुन अवसर प्रदान गर्नुभयो यसको लागि म यहाँप्रति आभारी छु। र तपाईँ रेडियो सुनेर साथ दिनुहुने तपाईँ सबैजनालाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको श्रृङ्खलाबाट भने प्रज्ञाजीप्रति विशेष आभारका शब्दहरू अर्पण गर्दै कार्यक्रमको अन्तिममा प्रज्ञाजीले बजाइसक्नु भएको छ यो गीत, केही भाग तपाईँको लागि छोड्दै शुक्रबार भेट्न आउने आशासँगै म जसिन र छुटेर जान्छु। हवस् त, नमस्ते।